अहिले एउटा चुनाव हारेर के हुन्छ त्यो हुने भएछ पानी जहाज कताको ग्यास चुलो कता माने नारायणीमा छ त पानी जहाज तपाईँ जानुस् टिकट काटेर चढ्नु चुनाव भए पनि पात्र र प्रवृत्ति ए आउने हो पब्लिकलाई डेलिभरी दिने गरी गर डेमोक्रेसी भने त त्यो हुने अब सत्तारूढै सडकमा कम्युनिस्टै सडकमा काङ्ग्रेसै सडकमा जसपा नि सडकमा सत्ता बाहेक केही पनि छैन कोरोनालाई मान्छे मरोस् कि अक्सिजन नपाओस् कि कहिले टिल टु चाइना कहिले टिल टु इन्डिया कहिले के अहिले चाहिँ मान्छे मरिरहेछ 3.5 अरबको धराडा संस्थापक कृष्णप्रसाद भट्टराईले त्यही दिन काङ्ग्रेसबाट लाइन भने त कसले कति ल्याउँछ भने त्यतै हुत्तेर जाने त होइन नि अर वाट युज टाइम एमाले पनि राजा माने होइन शेरबहादुरको सरकारमा प्रतिगमन आधा सचियो भनेर सरकारमा गएको के नि एकचोटिमा पहाड जम्मै युरोपियन युनियनको एनजिओ आइएनजिओ त्यसको मुठीमा छ मुलुक हार्नु हुँदैन नभए पनि भोलिको अर्को हातमा लड्डु छ बहुमत भएन भने के हुन्छ आउट हुँदैमा सिद्धिन्छ र जनता एकपल्ट सूर्यमा हाल्यो एमाले हँसिया तलमा हाल्यो माओवादी रुखमा हाल्यो काङ्ग्रेस दिल्ली सम्झौता 12 बुझे 7 दल माओवादी राजाको राजकीय सत्ता अहंकारका कारणले टिकेन आफैले दिएको संविधान फेरि हमने तो कोइराला को प्रधानमंत्री हटाने के लिए बोला था सिंगो डेमोक्रेसी खत्म करने के लिए तो नहीं बोला था कस्तो संविधानबाट हामी शासित हो विदेशी चलखेल भन्छ हामी झगडा गरेपछि विदेशी चलखेल त सहयोग त्यही राजाले जारी गरेको संविधान 4 गते जेठ सबैले ताली पिटेको छ माओवादी पिन्छन् त्यहाँ उप प्रधानमन्त्री नै अमित शाह ओलीजी प्रधानमन्त्री कि जाऊ कसको प्रतिनिधित्व छैन र त्यसपछि 7 दलले आफ्नो कमिटमेन्टबाट विचलित हुँदै गयो जनआन्दोलनमा नमागिएका एजेन्डा त्यहाँ गणतन्त्र पनि मागे आएन संहिता पनि मागे आएन धर्मनिरपेक्ष पनि मागे थोपरिँदै लाहानमा रमेश महतो मारिएपछि अनि खेर तराई जाल संविधान सभाले त पहिलोचोटि त 6-7-8 वर्ष त्यसै नाच्यो राजा पनि एउटा पोलिटिकल फ्याक्टर हो सुशील एउटा पो बिते त अरू सबै त जिउँदै छन् नि प्रदेश भर्सेस सेन्टर मलाई निषेध गरियो म पिछडा भए पछि पारियो अहिलेको संहिता व्यवहारिक भयो अब को आउट हुँदैछ त हेर्नुहोस् न तपाईँ एकदम अब लेफ्ट हेयरको एउटा नेपाली कङ्ग्रेस जस्तो सेन्ट्रिस्ट र मध्यमार्गी यो हो अहिले छैन एउटा राइटिस्ट त्यो जनमत पनि नेपालमा छ नि होइन अब त्यसपछि के हुन्छ भनेदेखि जस्तो अब युरोपमा अमेरिकामा बेलायतमा प्रजातन्त्र छ नि किन सफल भयो भन्दाखेरि अल्टरनेट फेरि फरक के छ भने नेपालको चाहिँ नेताको भर छैन कतिखेर बिक्ने हुन् जनता एकपल्ट सूर्यमा हाल्यो एमाले हँसिया तलमा हाल्यो माओवादी रुखमा हाल्यो काङ्ग्रेस मतदाता प्राय सलिड छ मान्छे नेता दलहरू छ होइन अब सिस्टम चाहिँ नि बेलायतमा जस्तो 400 वर्ष इभोल्युसनरी प्रोसेसबाट जो डेभलप भयो अहिलेको सिस्टम वेस्टमिन्स्टर मोडेल क्रमशः इभोल्युसनरी प्रोसेसबाट डेभलप भएको कुनै पनि सिस्टममा जित हार कटुता विजेता विजित होइन हुँदैन क्रमशः कन्सेन्ससबाट बिस्तारै डेभलप आउँछ हाम्रो दुर्भाग्य त्यो प्रोसेसबाट हाम्रो कहिले पनि गए 7 साल पनि डाङडुङ गर्नु पर्यो राणाको बन्दुकलाई अब काङ्ग्रेसको बन्दुक नभइकन सम्भव थिएन 17 पनि बन्दुकै भरमा निर्वाचित सरकार अबदस्त हो होइन 46-47 को जनआन्दोलन पनि
वैधानिक बाटोबाट कानुन सम्मत विधि सम्मत त होइन। जनआन्दोलन प्रथमबाट परिचित 46को आन्दोलन कम्युनिस्ट र काङ्ग्रेस मिल। त्यसपछि त्यो पनि ढुङ्गै मुडा भयो। गनिमत यो तत्कालीन महाराजधिराज वीरेन्द्र विक्रम शाहबाट मुलुकको जटिल अवस्थालाई ध्यानमा राख्दै काङ्ग्रेस र कम्युनिस्टको माग के हो, एउटै चिन्हमा चुनाव लड्न पाए पुग्थ्यो त्यस बेला। तर राजाले टोटल एकैचोटि होइन। अब 62-63 त झन् ढुङ्गै मुड्यो। दिल्ली सम्झौता 12 बुँदे, 7 दल माओवादी, त्यो पनि जम्मै ढुङ्गै मुडा गरे हो। वैधानिक प्रक्रियाबाट शान्तिपूर्ण तरिकाबाट प्राप्त भएको होइन। मैले भन्ने गरेको छु, हामी प्रजातन्त्र ल्याउने कुरामा, प्रजातान्त्रिक आन्दोलनको कुरामा नेपालमा 7 साल होस् कि 46 होस् कि 62-63 होस्, मित्र राष्ट्रको भारतको सद्भावना होइन, एक्टिभ भूमिका छ, क्रियाशील भूमिका, यो तिनटै। तर म विवश छु भन्नलाई 46 को आन्दोलन चाहिँ नेपाली बीच राजशास्त्रीय र राजनीतिक दल बीचको सहमतीय संविधान आएको, त्यो उत्कृष्ट हो होइन। 7 साल पनि 62-63 पनि नेपालीलाई फापेन। त्यो त देखिहाल्यो नि। किनभने अब अलिकति दिल्लीको बोलबाला दुईटैमा 46 मा केही मोरल्ली बुस्टअप चन्द्रशेखरजीहरू, सुब्रमण्य, सुरजीत सिंहहरू, राइट लेफ्ट सबै थोक यहाँ नेताहरू आएर मोरल बुस्टअप पायो, मोरल सपोर्ट भनौँ। इन्भल्भमेन्ट नेपालीको मात्रै छ। संविधान बनाउँदा पनि राजा र नेपालीको मात्रै, नेपालमा जति दल थिए सबै सम्मिलित भएर त्यो आयो, त्यो राम्रो थियो। अब त्यो टिकेन, साथ पनि टिकेन। राजाको राजकीय सत्ता अहङ्कारका कारणले टिकेन। आफैले दिएको संविधान फेरि स्वर्गीय राजा महेन्द्रबाट होइन, 15 साल आफैले अब जस्तो त्यसको सेटब्याक, जस्तो नेहरूजीले पार्लियामेन्ट सेटब्याक टु डेमोक्रेसी। अर्को प्रसङ्गमा कोइराला से हमारा नहीं पड़ता है पंडित जी, महेंद्रले भन्दाखेरि उनको हटा दीजिए उनको। हमने तो कोइराला को प्रधानमंत्री हटाने के लिए बोला था, सिंगो डेमोक्रेसी खत्म करने के लिए तो नहीं बोला था। दिस इज द थिङ। त्यसैले मैले के भन्नु खोजेको भने अहिले पनि तपाईँ, मैले अघि नै भने, एउटा सहमतिबाट आएको कटुता हुँदैन। 47 कटुता रहित आएको भयो। नोकझोक त अब आन्दोलन नभइकन राजाले पनि घोषणा गरेनन्। तर कस्तो संविधानबाट हामी शासित हुने त, राजाको पोजिसन के हुने हो, राजनीतिक दलको के हुने हो होइन, यी सबै कुराहरू सबैको प्रतिनिधिहरू बसेर बनाएको संविधान हो। त्यसैले म जहिले पनि त्यो 47 को प्रसङ्ग उठाउँछु। ठिक छ, 47 को संविधानमा अब चाहिँ जाति जनजाति तराई मूलको केही चाहिँ रिजर्भेसन छ, नपुग छ, त्यो चाहिँ त्यसमा फेरबदल गर्न सकिन्छ। तर 47 मा टेकेर। तर अहिले के भइदियो भने कर्ण सिंहजी आउनुभयो 7 गते वैशाख।
8 गते महाराजबाट घोषणा भयो संसद पुनर्स्थापना। 7 दल माने, माओवादी चाहिँ पर्दाभित्रै थियो, नमान्छे महाराज दिरेबाट फेरि 11 गते अर्को घोषणा। तर 8 गतेको घोषणालाई अन्तर्राष्ट्रिय जगतले समर्थन गरिसकेको छ। 7 दल माने, विदेशी चलखेल भन्छ। हामी झगडा गरेपछि विदेशी चलखेल त सहयोग हो। 7 दल नमाने बित्तिकै राजाले चाहिँ विदेशीले स्वागत गरिसकेका थिए 8 गतेकै घोषणा। तर फेरि 11 गते राजा। अब अहिलेको परिस्थितिको प्रस्थान बिन्दु कर्णसिंहजीसित जो जीवितै हुन्छ उहाँको मध्यस्थतामा जे ड्राफ्ट हो महाराजले अक्षरस त्यही घोषणा गरे। अब संसद पुनर्स्थापना कसले गरे? महाराजले। मा कसको थियो? जनता 7 दलको भनौँ न। त्यसमा पनि खास गरिकन गिरिजाप्रसाद कोइराला अरू त पत्याएकै थिए। त्यो राजाले पुरा गरे एउटा सहमति, जेन्टलम्यान एग्रिमेन्ट या तमसुक पनि छ भन्छ। त्यो त मैले जान्दिनँ कि कर्णसिंह जानु कि राजा जानु कि 7 दलै जानु, यिनीहरू नै हुन् खेलाडीहरू। त्यसैले मैले के भन्नु खोजेँ, एउटा सहमतिको आधारमा राजाले घोषणा गरे र त्यही राजाले जारी गरेको संविधान, माने अर्को राजा दाजु राजा गरेको संविधान, माने 47 को संविधान अन्तर्गतको र पार्लियामेन्ट हो हैन। त्यो घोषणा भयो। महाराज दिरेबाट शपथ गर्नुभयो। 7 दलको सर्वसम्मत प्रधानमन्त्री गिरिजाप्रसाद कोइराला हुनुभयो हैन। यहाँसम्म ठिक छ। जेठ 4 गते पहिलो बैठक राजालाई आह्वान गरे। अब त्यो चाहिँ माघ 1961 को ह्याङओभरले राजाको सारा प्रिभिलेज जो अधिकार हो, निहित राजकीय अधिकार सबै कटौती गर्दाखेरि 4 गते जेठ सबैले ताली पिटेको छ। माओवादी पनि छन् त्यहाँ, उप प्रधानमन्त्री नै अमित शाह छ, ओलीजी प्रधानमन्त्री गिरिजा हो, कसको प्रतिनिधित्व छैन र? माओवादी एमाले भनौँ न। भयो के भन्दाखेरि अधिकार नभएको राज संस्था चाहिँ ठिक हो। राजाको अधिकार बढ्ता भएर त्यस्तो भयो। आर्मी तार्मी होला पनि राजा सुप्रिम कमान्डर भएर त्योसम्म ठिक हो। जेठ 14 गते क्याबिनेटको बैठक बस्छ। क्याबिनेटको बैठकले के पास गर्छ भन्दा राजाको राज उत्तराधिकारीमा राजाको पहिलो सन्तान छोरी भए पनि उत्तराधिकारी हुनु पाइने, छोरै चाहिन्छ भन्ने छैन। जेठ 14 गतेको क्याबिनेटमा माओवादीका अमिक, एमालेका ओलीजी उप प्रधान परराष्ट्र, गिरिजाप्रसाद प्रधान क्याबिनेटबाट पास। त्यहाँसम्म पनि 7 दलले केही बदमासी गरेका छन् त्यो एग्रिमेन्ट अनुसारै पनि होइन। राजतन्त्रै फाल्ने भएपछि जेठ 14 गते छोरी मान्छे पनि राजा हुन्छ, उत्तराधिकारी हुनसक्छ भन्ने पास गर्ने जरुरत थियो त थिएन। त्यसपछि 7 दलले आफ्नो कमिटमेन्टबाट विचलित हुँदै गए। वेस्ट साउथ युरोपियन युनियन सब राजा मास्त्री कुरा थियो। त्यो बेलाको इन्डिया भन्छु, अहिले मोदी इन्डिया होइन। जनआन्दोलनमा नमागिएका एजेन्डा, जनआन्दोलनमा निरङ्कुश राजतन्त्रको अन्त माग्यो। त्यहाँ गणतन्त्र पनि मागे आएन, संहिता पनि मागे आएन, धर्म निरपेक्ष पनि मागे आएन। बिस्तारा थपरिँदै गयो। तपाईँलाई एक्का होला
पहिलो अन्तरिम संविधान संहिता थिएन। एउटा माओवादीको गाडबाट लाहानमा रमेश महतो मारिएपछि अनि यखेर तराई जाल त्यसपछि अन्तरिम संविधानको दोस्रो संशोधन त्यो छिराइयो होइन। अनि चलखेल अन्तर्राष्ट्रिय चलखेल हो। एउटा सहमतीय पद्धति विकास भएन र 72 असोज 3 गते संविधान जारी गर्ने स्थिति आयो। संविधान सभाले त पहिलोचोटि त 6-7-8 वर्ष त्यसै नाश भयो। दोस्रो 70 को संविधान सभाले जब सुशील कुमार प्राइम मिनिस्टर भयो अनि बनाउने कुरा आयो। यसमा पनि सहमतीय संविधान आएन, अर्थात् 47 जस्तो आएन होइन भन्नु खोजेको थिएँ। राजा पनि एउटा पोलिटिकल फ्याक्टर हो, एउटा शक्ति हो, त्यसलाई निषेध गरियो होइन। अब यी त भयो पुराना कुराहरू। अब तराईवाला पनि असन्तोष चाहिँ थियो, दलित जनजाति के चाहिन्छ। अब त्यसरी आएको हुनाले त्यो धर्महरू भयो। सङ्घीयता कसैले पनि ओनरसिप ग्रहण गरेनन्। जो सहीकर्ता सङ्घीयताको सुशील एउटा पो बित्यो त, अरू सबै त जिउँदै छन् नि होइन। अब रणाको देखिहाल्नुहुन्छ तपाईँ, प्रदेश भर्सेस सेन्टर, अधिकारका कुरामा कर्मचारी नियुक्ति गराए, सेक्युरिटीका कुरामा होइन। अब हामी चाहिँ सिडिओको प्रिभेल गरेका छौँ भन्छन्। त्यसमाथि पनि एउटा 2 नम्बर प्रदेश बाहेक त सबै कम्युनिस्टकै छ, 6वटा प्रदेश र पनि त सन्तोष त छैन। त्यस कारण मैले तपाईँलाई सुरुदेखि मैले भन्न जोड्न खोजेको के भने सबको सहमतिबाट आएको संविधानमा कटुता हुँदैन। मलाई निषेध गरियो, म पिछडा भएँ, पछि पारियो, मेरो ओपिनियन त्यहाँ संविधानमा प्रतिनिधित्व भएन भन्ने चाहिँ गुन्जाइस त्यो ऊ रहँदैन थियो, समर्थन हुन्थ्यो, ओनरसिप हुन्थ्यो। अहिले बेवारिसे भयो, अहिलेको संहिता बेवारिसे भयो। खै यो एउटा ट्र्याकबाट तपाईँले कुरा ल्याउनु, मैले सोध्न खोजेको नि अघिदेखि तपाईँलाई, फेरि तपाईँले इतिहास बाँध्न थाल्नुभयो, म चुप लाएर बसेँ। अब कम्युनिस्टहरूको त एकता हुन थाल्यो नि, भविष्य के देख्नुहुन्छ काङ्ग्रेसको, राजावादीको? हेर्नुहोस्, म आफू स्पष्ट छु। म तपाईँसित जति मैले बोल्छु, बोलेँ हिजो अस्ति पनि, मिडियासित जति बोलेको छु, म नेपाली कङ्ग्रेसको हैसियतले बोलेको छु। किनभने म त 15 सालको पहिलो नेपालको आम चुनावमा बच्चै भए पनि नेपाली कङ्ग्रेसको प्रचारक भएको। कोइरालाको जन्मथलो जहाँ हो, बिपी कोइरालाहरूको दुम्जा मेरो ती मैले जन्मजात काङ्ग्रेसको एउटा आफै भएको, रहरले भएको, बुझेर 15 वर्ष बच्चाले के बुझ्छ। त्यसैले नेपाली कङ्ग्रेसको संस्थापकहरू बिपी कोइराला, सुवर्ण शमशेर, गणेशमान सिंह, कृष्णप्रसाद भट्टराई, सूर्यप्रसाद उपाध्याय, यी फाउन्डिङ फादर्स हुन्। 3 सालमा राष्ट्रिय काङ्ग्रेस गठन गर्दैदेखि श्री 5 को वैधानिक न्यायकोदमा, माने संविधान राजतन्त्र सहितको प्रजातन्त्र भन्ने 3 सालमा हो कि। त्यसबाट हामी डेभिएसन गऱ्यौँ। कहिले 65-63 को आन्दोलनपछि 64 असोज 8 गते धर्मनिरपेक्ष के अरे सङ्घीयता इत्यादिमा काङ्ग्रेस फुट्या थियो, मिल्यो। त्यही दिन संस्थापक कृष्णप्रसाद भट्टराईले त्यही दिन काङ्ग्रेसबाट राजीनामा दियो। त्यस कारण डेभिएसन त्यहीँबाट सुरु भयो। त्यस कारण तपाईँ काङ्ग्रेसका भविष्यका कुराहरू हुन्छ, कम्युनिस्ट मिलेपछिका कुराहरू हुन्छ। कम्युनिस्ट काङ्ग्रेस त अब के काम त यहाँ, होइन 2 तिहाई ल्याएकै त्यो फेरि ल्याउँछन्, 3 तिहाई ल्याउँछ। होइन ठिक छ, त कसले कति ल्याउँछ भने त्यतै हुत्तेर जाने त होइन नि। अर वाट युज टाइम काङ्ग्रेस के को लागि खडा भयो, स्थापना भयो, त्यो बाटो काङ्ग्रेसले छोड्नु हुँदैन। छोडिसकेर कहाँ पुर्याइसक्यो?
त्यसैले फल खाइरहेछ। अझ एमसिसी पास गर्ने भन्छ शेरबहादुर देउवा। होइन, सुन्नु न, मैले तपाईँलाई चाहिँ भनेको छु, अहिलेको हामी त माओवादी एमाले पनि राजा माने होइन। शेरबहादुरको सरकारमा प्रतिगमन आधा सचियो भनेर सरकारमा गएको कि ६१मा। काङ्ग्रेस त मानेको हो संविधान राज। यो विकृति के हो भने दिल्ली सम्झौताको जगमा एमाले र नेपाली कङ्ग्रेसले माओवादी नै बोक्यो। यो गणतन्त्र संहिता यी सबै हो। संहिताको के अरे संविधान सभाको कुरा 7 सालको हो, त्रिभुवनले नै गरेन होइन। महेन्द्र सरकार नमानेपछि संसदको भयो। 14 सालको भद्र अवज्ञा आन्दोलनपछि काङ्ग्रेसले पनि स्थगित गर्यो। त्यो बेला कम्युनिस्ट पार्टीका नेताहरू चाहिँ थिए, पुष्पलालजीहरू, त्यो स्थगित भयो। त्यसो कारण चाहिँ अब काङ्ग्रेसले यदि भविष्य खोज्ने हो भने 2-3टा कुरा सोच्नुपर्छ। एक, फाउन्डिङ फादर्स मूर्ख थिए। नेपालको भू राजनीतिक संवेदनशीलता बुझेरै त बिपीले राज संस्थाको वकालत गर्नुभएको छ, त्यो देखियो। अर्को कुरा, जहाँ 80-84%, 90% ओमकार परिवार छन् भन्छौँ, त्यो भोट ब्याङ्क पनि तपाईँको छैन। 15 सालको चुनावदेखि नेपाली कङ्ग्रेसको भोट ब्याङ्क पनि तराई हो, त्यो पनि तपाईँसित छैन। पहाड जम्मै युरोपियन युनियनको एनजिओ आइएनजिओ त्यसको मुठीमा छ। तराई पनि तपाईँको छैन। हिन्दू भोट ब्याङ्क पनि तपाईँसित छैन होइन। पहाड पनि तपाईँसित छैन। अनि तपाईँ कहाँ राजनीति गर्नुहुन्छ? त्यस कारण अहिले एउटा चुनाव हारेर के हुन्छ? मुलुक हार्नु हुँदैन। पार्टीले आफ्नो लाइन सैद्धान्तिक धरातल छोड्नु हुँदैन। एक, कम्युनिस्टको मिलेर आत्तिनु तपाईँ किन हुनुहुन्छ? सत्तालाई ध्यानमा राखेर प्रचण्ड र ओली मिलेर छन्, देखियो। ओलीजीको लार्जेस्ट पार्टी हुन्थ्यो, नमिले भाइ। नेपाली कङ्ग्रेस फर्स्ट पार्टी हुन्थ्यो म भन्दिनँ, किनभने भारतको मूर्खतापूर्ण नाकेबन्दीले ओलीको हाइट बढायो। र नक्कली चाहिँ राष्ट्रियताको नारा घनका नेपालीहरू तपाईँ काँटोमा लाग्नुहुन्छ, राष्ट्रवादी छ। तराईको त अझ बढ्ता राष्ट्रवादी छ। तिलाठी कि तिलाठी कता भएको त्यो कुरा रिपिट नगरौँ अरे। त्यस कारण चाहिँ नि भन्न के खोज्या भनेदेखि यो मिल्ने नमिल्ने भने फुट्ने, अहिले पनि फुट्दै फुट्दै फेरि एमाले जुट्यो होइन, कति जेल्ला हो होइन। त्यस कारण यिनीहरूको के छ भन्दाखेरि ओलीजीको जो डिजाइन थियो, अविश्वास प्रस्ताव त दर्ता भएन। ओलीजीलाई थाहा थियो म विश्वास मत पाउँदैन, किन 28 सांसद त एब्सेन्ट गरेकी थिए होइन। ठाकुरजी महत्त्वहरूको 17 थपिँदा पनि 28 एब्सेन्ट गर्ने बित्तिकै 36 त पुग्दैन। अब विश्वासको मत पाइदियो भने थाहा थियो। अब 76 अन्तर्गतको अल्पमतको सरकार बनाएको छ। भ्याउताधारी विपक्षको कहिले पनि पुग्ने कुरा आएन भनेपछि उहाँले विश्वासको मत लिनुहुन्छ। फेरि अब अल्पमतको 3 अन्तर्गतकोले लिनुहुन्छ, उहाँले पाउनुहुन्न। अबको 30 दिनपछि उहाँले पाउनुहुन्न? होइन होइन, पाउने सम्भावना एउटा छ। साँच्चीकै यो माधवजी समेत 121 हो र महन्तजीहरूको पनि फेरि सत्ता आरोहण त अब उपेन्द्रले भन्दा किन गर्ने? सत्ता आरोहण गर्ने लालसा भयो भने पहिलाको राजा बाबुवाला 15 र 121 यसो जति पुग्छ, यसो जति चाहिने बहुमत थोरै हुनुहुन्छ। महन्तजीको हातमा चाहिन्छ बहुमतको
होइन? त्यो दिन तयार हुनुहुन्छ ओलीजीलाई। त्यो भयो भने अर्को अब जो 1.5 वर्ष कार्यकाल छ 1.5 वर्ष चल्छ त्यो गर्नै खोजेको त्यही छ। होइन, त्यो होइन, त्यो भए पनि राम्रो होइन। मुलुकले चुनाव यस्तो कोरोना थलिएको बेलामा चुनाव भन्दा म त्यो चाहिँ भए बेस हो। बहुमत नभए पनि भोलिको अर्को आदान लड्नु छ, बहुमत भएन भने के हुन्छ भन्दाखेरि दफा 5 अन्तर्गत सरकार बनाउनुहुन्छ, ठुलो पार्टीको हैसियतले विश्वमत पाइँदैन, नपाउनु बित्तिकै मुसिरतिर चुनाव बन्दैन। मायावती ठाकुरजी महतोजीको सपोर्ट भए अझै 1.5 वर्ष पुरा कार्यकालै हो। यो दुनियाँदारी चक्क सुन्नु न, चुनाव पनि भए पनि को आउने हो त? पहिलेकै यिनी खेलाडी हुँदैन, मध्यावधि भए पनि रुटिनको हिसाबमा। मैले अघि सोधेको त कङ्ग्रेसको चाहिँ भागमा के पर्छ भने होइन, सुन्नु न, काङ्ग्रेस सच्चिनुपर्छ। सच्चिनु भने जहाँबाट बाटो बिराएको हो, बाटो बिराएको त चाहिँ 46 सालदेखि भन्छु म, कम्युनिस्टको लगन। त्यो भनेर तपाईँलाई चाहिँ कङ्ग्रेसले नै आउट गर्यो? होइन, के भयो त सुन्नु न, अब को आउट हुँदैछ नि त हेर्नुहोस् न तपाईँ, म मात्र के को आउटको कुरा हो। तर म एउटा सैद्धान्तिक निष्ठाको राजनीति आउट हुँदैमा सिद्धिन्छ र। म त नेपाली कङ्ग्रेसको चुरो कुरो के हो त्यसमा स्ट्यान्ड गरिरहेको छु होइन। पार्टी फेरि कहाँ पुगिसक्यो? त्यसैले कहाँ पुगिसक्यो त तपाईँ भन्दै हुनुहुन्छ भने काङ्ग्रेस त सिद्धियो भनेर। अब सक्यो त, सकिएकै यही कारण हो। जुन कारणले सकियो त्यही कारणबाट सच्चिन खोजौँ। शेरबहादुरकै नेतृत्वमा अझै काङ्ग्रेस रह्यो भने झन् सिद्धिन्छ जस्तो लाग्छ मलाई। All these leaders are टेस्टेड काङ्ग्रेसको मात्रै होइन, एमालेको झलनाथ माधव नेपाल, ओलीजी भने ओली त टेस्टेड कहाँ थियो, बल्ल गर्दैछन्। गरिहाल्यो नि त, सत्ता बाहेक केही पनि छैन। कोरोनालाई मान्छे मरोस् कि अक्सिजन नपाओस् कि कहिले टिल टु चाइना, कहिले टिल टु इन्डिया, कहिले के। अहिले चाहिँ मान्छे मरिरहेछ 3.5 अरबको धराडा होइन। अब त्यो हुने भएछ पानी जहाज कताको, ग्यास चुलो कता माने नारायणीमा छ त पानी जहाज, तपाईँ जानुहोस् टिकट काटेर चढ्नु। त्यो त जाउँला, अब यो नेपाल समुद्र जोडिएछ अनि भइहाल्छ। मैले भन्न खोजेको कि प्रचण्डजीहरू बाबुरामजीहरू पनि सत्तामा आउनुभयो, एउटा सपना देखाएर आउनुभयो। उहाँले उफारेका मानिसहरूको बिजोग छ अहिले, कोही अबाङ्ग छन्, कोही बेपत्ता छन् होइन। सत्ता आरोहण त उहाँहरूले नै गर्नुभयो नेताहरूले। त्यहाँ मैले भन्न खोजेको चुनाव भए पनि पात्र र प्रवृत्ति यही आउने हो। जसको जति सिट आउला, मध्यावधि भए पनि पुरा कार्यकाल भए पनि होइन, पुरा गरेपछि अलिकति तलमाथि होला। किन यो कोरोनाको कहर भङ्ग सर्वोच्चको गर्दाखेरि एमाले जति गफ लाए पनि अहिलेको त्यो फुर्ती मात्रै हो। जनता कन्सर्स दण्ड दिने ठाउँमा दिन्छन्, पहिला माओवादीलाई दिएनन्। पहिलो एकचोटि त्यो 64मा त लार्से पार्टी भयो नि, आज के हो 70मा 54 जना थियो, 4 जना त्यो पनि ओलीले लग्थ्यो। 74मा त ओलीसित नमिलायो, त्यो पनि नआउनु भनौँ न, एमालेसित। मैले भन्न खोजेको थिएँ तपाईँले राजनीतिमा आरोह अवरोह हुन्छ, कहिले माथि पुगिन्छ, कहिले प्रिभेल गर्छ आफ्नो ओपिनियन, कहिले गर्दैन। नगरे भने के भयो त, विपक्षले चाहिँ शासन गर्नु हुँदैन। तर नेपालको चुरो समातेर गर, पब्लिकलाई डेलिभरी दिने गरी गर। डेमोक्रेसी भने त त्यो हो नि होइन। तर त्यो विपक्षको पनि भएन, मेरो पार्टीको पनि भएन र यो दशा हो। जसले शासन गरे नेपालको नेताहरूले गर, तर पहिला जनतालाई केन्द्रबिन्दुमा राखेर गर्नु पर्यो
मुलुकलाई केन्द्रबिन्दुमा राखेर गर्नु पर्यो। आखिर ढ्वाङ थापेर आएपछि के कमिटमेन्ट गरेर के घोषणापत्र सत्तामा आइयो त्यो अनुसार जुन दलले गरे पनि के बिग्रियो र? एमाले गरे पनि, माओवादीले गरे अनि कांग्रेसले गरे पनि काङ्ग्रेसै चाहिन्छ भनेर म भन्दिनँ। तर कोही पनि पात्र जनताप्रतिको, मुलुकका प्रतिको कमिटमेन्ट भएको नदेखिएको हुनाले ल ठिक छ, काङ्ग्रेसको कुरा हामीले धेरै गऱ्यौँ। यी राजावादी भनाउँदाहरूको चाहिँ के सिचुएसन हुने हो? यिनीहरू त कोमामै जाने भयो नि। होइन सुन्नुहोस्, तपाईँ चाहिँ कोमामा राजको जहाँसम्म राज संस्था त 72 संविधानले या 65 जेठ 15 नै राजालाई विदाय गरेका पहिलो संविधान सभा। राजा सिद्धिएको केस भयो होइन, राज संस्था। तर तपाईँलाई साइलेन्ट मेजोरिटी, मौन बहुमत अहिले पनि राजाको पक्षमा छ। तर सङ्गठित जमात, भोकल चाहिँ राजनीतिक दलका छन्। अब किन अहिले उज्यालो पर्यो भन्नुहुन्छ? त्यो मुभमेन्ट बाहिर आएको थियो होइन। यो विघटनपछि अब सत्तारूढै सडकमा, कम्युनिस्टै सडकमा, काङ्ग्रेसै सडकमा, जसपा नि सडकमा, जे पनि त्यो राजनीतिक दल हो, पार्टी हो। यिनै दलहरू, पार्टी कसले कति खर्च गरेर मान्छे बटुलो त्यो त म जान्न, पार्टी हो नि। सबै दल सडकमा आएपछि राज संस्था चाहिन्छ भन्ने त स्क्याटर जनता हो, व्यक्ति हो भनौँ। त्यो त त्यसरी प्रायोजित गरेर पार्टीको अनुशासन लगाएर खर्च गराउनु, अरबौँ गरेर ट्रक्का ट्रक गाडीमा उसारेर राजावादीहरूको मिटिङ भए होइन। त्यस कारण यही चाहिँ दलवालाहरूकै सडक कब्जा भएपछि मौन जनमत राजाहरूको पक्षमा छ मलाई लाग्छ, म विश्वास गर्छु। अनि त्यो देखाउने कसरी त? ब्याट्री चार्ज छ भने त्यसले रेडियो पनि बज्दैन, बल्ब पनि बल्दैन। अनि कस्तो ब्याट्री हो त्यो? तपाईँलाई 46मा पञ्चायत जान्छ कसैलाई थाहा थियो? थिएन। कत्रो र्याली हुन्थ्यो। 62-63मा राजै फ्याँकिन्छ कसैलाई थाहा थियो? त्यही कारण नेपालका ठुल्ठुला परिवर्तनहरू अब चाहिँ नि एउटा आन्दोलन, विप्लव इत्यादिबाट भएका छन्। जनता चाहिँ नि तपाईँलाई, नेपालको जनता चाहिँ नि एउटा स्टेबिलिटीको पक्षमा, डेमोक्रेसीको पक्षमा। इन्टरभ्यू चलिरहेको छ, यसले त डिस्टर्ब गराउँछ नि। त्यसको पक्षमा छन् भन्ने मलाई लाग्छ। फेरि राजा आऊ देश बचाऊ होइन, त्यो तपाईँले भनिसक्नु भएको छ होइन। राजाको आवश्यकता महसुस किन भयो भन्दा राष्ट्रपति पनि हेऱ्यो नि त हामीले। तै पनि रामवरणजी त तै पनि तै थियो। अनि वर्तमान राष्ट्रपति त कुनै त्यो न्युट्रल भूमिका, एउटा अभिभावकीय भूमिका छ। त्यस कारण चाहिँ नि एउटा अभिभावकको भूमिकामा राजसंस्था, क्रियाशील राजसंस्था 17 सालको र 59 सालको होइन, 61 सालको होइन। त्यस्तो भूमिका चाहिँ नि अभिभावकको भूमिका एउटा राज संस्थाले दिन सक्दछ, सबैलाई राष्ट्रपतिले दिन सक्दो रहन्छ। किनभने त्यो दलीय रुझानबाट आएको हुन्छ। अझ दलीय रुझान भन्दा नि व्यक्तिको रुझान छ अहिले त। त्यसैले नेपाली जनताले राजाको आवश्यकता महसुस गरेर राज संस्था ल्याउने हो होइन। ठिक छ। अब एउटा कुरा नि मैले सोधिरहेको तपाईँलाई म्याथमेटिकल कुरा क्या, कम्युनिस्टहरू मिल्दैछन्। एक के 2-4 दिनको लागि नमिला जस्तो थिए, फेरि मिल्नै पर्ने भयो यिनीहरूलाई। अब त अनि अरूको त छैन नि चान्स भन्ने खोजेको क्या। के भयो त? उनीहरू त्यसैले मैले भने कोही मिलेको म त्यसलाई असिलो भन्दिनँ होइन। कम्युनिस्ट पुरै मिल्यो भने त काङ्ग्रेसको चान्सै आउँदैन नि। आउँदैन भने के भयो त? कम्युनिस्टले शासन गर्छ, जनताले उसैलाई ढ्वाङ पठ्याउँछन् भने
होइन। अब कम्युनिस्टका चुनाव कस्ता हुन्छ तपाईँले देख्नु भएको छ। वेस्ट बङ्गाल 3 दशकभन्दा बढ्ता, ममता बनर्जीको पनि 15 वर्ष चल्दैछ। अब कम्युनिस्टका चुनाव त्यही वेस्ट बङ्गालको कम्युनिस्ट सिपिएमले गरे जस्तै चुनाव हो। कति चल्छ चल्छ एउटा यो समग्र बिचको परिस्थितिले क्या राजावादी बनाउँथ्यो, ओझेलमा परेन, ओलीले के न गर्देला भन्ने थियो। ल ओलीले नारायणबाट बोल्दा जम्मै राजावादी भन्नेहरू मण्डलले पञ्चायत सबै गएको थिए, तर बोलेन। किन नबोलेको? किन बोले? बोल्छ भन्ने भ्रम पाल्नु यिनीहरूको गल्ती होइन पनि। ओलीजीले ल्याउँछ राजा भन्ने ल्यायो भने म धन्यवाद दिन्छु, मेरो सपोर्ट हुन्छ उसले त्यो ल्याउने बाटोमा भूमिका खेल्यो भने। तर यी मुख्य पात्र जो सबै दलमा 72का संविधानका पात्रहरू नै चल्ती छ नीति निर्णयमा होइन। त्यस कारण तिनीहरूको हातमा दाडी पनि भएसम्म तिनीहरू नै माध्यम भएर चाहिँ राज संस्था आउँछ भन्ने मलाई लाग्छ। थ्याङ्क यू भेरी मच सर, धन्यवाद।